नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एक पटक फेरि प्रधानमन्त्री हुने प्रचण्डको इच्छा भन्छन्। पहिलो पल्ट सपना हो कि विपना भयो। प्रचण्ड बेइमानी हुँदा पार्टी विभाजित भएको ओलीको आक्षेप। मन्त्री फिर्ता बोलाउने पार्टी निर्णयप्रति एकीकृत समाजवादीका मन्त्रीहरूको विद्रोह। वटेरी मन्त्रीकै पक्षमा उभिए 10 सांसद। मानव नेपाल दोहोरो दबावमा। मन्त्रीहरूलाई समयमै बैठकमा उपस्थित हुन राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको रुलिङ। नागरिकता सम्बन्धी विधेयक तत्काल अघि बढाउन सांसदहरूको दबाव। पूर्वाधार विकास केन्द्रित 5 महानगरको बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो झन्डै 26 अर्बको कार्यक्रम। एमाले बजेट पुस्तिका च्यातेपछि पोखरा महानगरको नगरसभा केही बेर अवरुद्ध। अमेरिकाको सिनेटद्वारा बन्दुक नियन्त्रण सम्बन्धी विधेयक पारित। तल्लो सदनमा पेश गरिँदै बालबालिकाको सुरक्षा सुनिश्चित हुने राष्ट्रपति बाइडेनको विश्वास। र वर्षाका कारण नेपाल र युएई बीचको खेल रोकियो। नेपाल एसिया कप छनौट हुन वञ्चित। युएई फाइनलमा। न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाल पर्वतारोहण सङ्घले आशीर्वाद दिएको प्रसङ्ग उल्लेख गर्दै फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताउनु भएको हो। पर्वतारोहण सङ्घले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले अहिलेको परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशको विद्यमान तमाम विकृतिमाथि निर्मम प्रहार गर्दै अघि बढ्ने बताउनुभयो। अध्यक्ष दाहालले पहिलो पटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दा भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व गर्न लायक रहेको दावी गर्नुभयो। वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व पनि दिने, विकास पनि दिने, सामाजिक न्याय पनि दिने भन्ने सपना देखेर जे गरियो त्यो चाहिँ सफल भएन। त्यसको बारेमा मैले अहिले लामो भन्नु केही पनि छैन। तर तपाईहरुले भन्नुभयो, तपाईहरुले भनेको कुरा तपाईहरुको आशीर्वाद हो भने अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ। अध्यक्ष दाहालले मुलुकमा देखिएको आर्थिक सङ्कट टार्न पर्यटन क्षेत्र एकमात्र भरपर्दो माध्यम भएको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकारसँग पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालले पर्यटन बोर्डको पुनर्संरचना तत्काल गर्न सरकारसँग माग गर्नुभयो। उपाध्यक्ष रिजालले नेपाल पर्वतारोहण सङ्घलाई अल्पाइन क्लबको रूपमा विकास गर्न पनि सरकार जिम्मेवार भएर प्रस्तुत हुन नसकेको असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादीको नीति र नेतृत्वमा समाजवादमा पुग्न नसकिने बताउनु भएको छ। माओवादी नेता जीवन गौतमलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनलाई प्रतिक्रियावादीको संज्ञा दिनुभयो। समाजवादमा पुग्ने वैचारिक स्पष्टता एमालेमा मात्रै रहेको उहाँको दावी थियो।
प्रचण्ड इमान्दार नभएकोले नेकपा विभाजन भएको जिकिर गर्दै ओलीले निकै दुःखपछि सफलता हात परेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको गुनासो गर्नुभयो। हामीले प्रचण्डलाई लखेट्या होइन, प्रचण्डसँग त एकतै गरिया हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारी साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको बनाइएको कमिटी, एकताका निम्ति दिएको सङ्ख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन। उहाँले स्थानीय तह निर्वाचनमा एमालेलाई केही पछाडि पारे पनि आगामी दिनमा जित सुनिश्चित रहेको उहाँको दावी थियो। नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले सरकारबाट फिर्ता हुन नमानिरहेका मन्त्रीहरूलाई पार्टी निर्णय कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। आज बसेको पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले भोलिसम्ममा पार्टीको निर्णय कार्यान्वयन हुने बताएको प्रचार विभाग प्रमुख जगतनाथ खतिवड़ाले जानकारी दिनुभएको छ। यसअघि नेकपा एकीकृत समाजवादीका 4 जना मन्त्रीसहित 10 सांसदहरूले मन्त्री फेरबदलको विषयमा पार्टीको निर्णयप्रति असहमति जनाउँदै तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ध्यानाकर्षण पत्र बुझाउँदै बजेट अधिवेशन चलिरहेको बेलामा 81 मन्त्री परिषद पुनर्गठनको एजेन्डा सही र स्वाभाविक मान्न नसकिने उल्लेख गरेका छन्। हिजो बुझाएको 8 बुँदे ध्यानाकर्षण पत्रमा स्वास्थ्य मन्त्री विरोध खतिवड़ा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम बहादुर आले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। मन्त्रीहरूको कदमलाई अन्य 6 जना सांसदले समर्थन गरेका छन्। समर्थन गर्नेहरूमा कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बीना देवी बुढाथोकी, पुष्पा कुमारी कर्ण कायस्थ, धनबहादुर बुढा र निरा जैरू हुनुहुन्छ। नयाँ मन्त्रीहरूको टिम पठाउँदा सन्तुलित र समावेशी सिद्धान्तको आधारमा सिफारिस हुनुपर्ने उहाँहरूको माग छ। 8 बुँदे ध्यानाकर्षण पत्रमा मन्त्री छनौटमा पुराना र नयाँको सन्तुलन नमिलाएको, बजेट पारित नहुँदै मन्त्री फेर्न प्रधानमन्त्रीलाई दबाव दिएको लगायतका विषयमा आपत्ति जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू कहिले विदेशी सामु लम्पसार नपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै उहाँले कुनै पनि कम्युनिस्ट पार्टी विदेशी सामु झुक्न नसक्ने बताउनु भएको हो। कम्युनिस्ट पार्टी विदेशीको इशारामा नचल्ने भन्दै देशभक्तिलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने गरेको उहाँको तर्क छ। आन्दोलनले देशभक्तिलाई महत्त्व दिन्छ, विदेशीहरूको सामु लम्पसार पर्दैन, विदेशीहरूका सामु टेक्दैन, विदेशीहरूका इशारामा नाच्दैन, विदेशीहरूको स्वार्थमा चल्दैन र आफ्नो देश, आफ्नो राष्ट्र, राष्ट्रको हितको रक्षा, राष्ट्रको मर्यादा अभिवृद्धि गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्छ। अध्यक्ष नेपालले परिस्थितिको ठोस विश्लेषण गर्न सके मात्र सही नीति तर्जुमा गर्न सकिने र पार्टी बलियो बन्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा सांसदले नागरिकता सम्बन्धी विधेयक शीघ्र अघि बढाउने गरी प्रक्रिया सुरु गर्न सरकारसँग आग्रह गरेका छन्। संविधानमा भएका व्यवस्था बाजिने गरी कानून बनाउन नहुने उहाँहरूको भनाइ थियो। नागरिकता सम्बन्धी जे यसमा व्यवस्था गरिएको छ त्यो राष्ट्रिय सहमतिबाट, त्यो क्रान्तिको उपजको रूपमा त्यो परिवर्तन, त्यो सम्झौँ 10 वर्षे जनयुद्ध, मधेस आन्दोलन, थारू आन्दोलन, 62-63 को महान जनआन्दोलन ऐतिहासिक, त्यसको संश्लेषणको रूपमा, निष्कर्षको रूपमा यो आएको छ। त्यसकारणले हामी यसबाट विमुख हुनु हुँदैन। कुनै पनि नागरिक राज्यविहीन, त्यसै गरी नागरिकताविहीन रहन सक्दैन, धेरै समस्या उसले झेल्नुपर्ने हुन्छ। त्यसैले यो नागरिकताको विधेयक पनि चाहिँ ल्याइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आमाको नाममा नागरिकता दिने कुरालाई पनि म पनि जोरदार रूपमा चाहिँ के त भन्दाखेरि समर्थन गर्न चाहन्छु। बैठकमा सांसदहरूले सीमित व्यापारिक हितमा हुने गरी बजेटमा करको दर फेरबदल गरेको भन्दै आपत्ति जनाएका थिए। उच्च मूल्य वृद्धिले जनता मारमा परेकोले समस्या समाधानको उपाय पहिल्याउन उनीहरूले सरकारसँग आग्रह गरे। यसैबीच राष्ट्रिय सभा
अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन रुलिङ गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमिल सिन्हाले मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुने व्यवस्था संविधानले गरेको उल्लेख गर्नुभयो। उहाँले सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अगाडि बढाउनु र उठेका प्रश्नको जवाफ दिनु सम्बन्धित मन्त्रीको जिम्मेदारी रहेको बताउनुभयो। उहाँले मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाफदेही बन्न रुलिङ गर्नुभयो। माननीय सदस्यहरू, हाम्रो संविधानले सरकारका मन्त्रीहरूलाई सामूहिक र व्यक्तिगत रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अघि बढाउन मद्दत गर्नु, सदनमा उठेका प्रश्नको जवाफ दिनु सम्बन्धित मन्त्रीहरूको जिम्मेवारी हो। लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाफदेहिताको विशेष महत्त्व हुन्छ। तसर्थ म नेपाल सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाफदेही बन्न रुलिङ गर्दछु। उहाँले लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाफदेहिताको विशेष महत्त्व हुने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बौद्ध शिक्षा, साहित्य र इतिहासलाई देश विकाससँग जोड्न आग्रह गर्नुभएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहमा शिक्षा नै विकासको मार्गदर्शन भएको बताउनुभयो। बौद्ध उच्च शिक्षालाई देशको स्रोत साधन सम्भावनासँग जोडेर देश विकासमा लगाउनु पर्नेमा उहाँको जोड थियो। बुद्धको मातृभूमि नेपाल विश्वकै लागि आस्था र श्रद्धाको केन्द्र रहेको बताउँदै उहाँले बौद्ध दर्शन, कला, शिक्षा, साहित्य तथा संस्कृतिको मूल स्रोतका रूपमा आफूलाई सिद्ध गर्नुपर्ने चुनौतीलाई अवसरका रूपमा बदल्न जरुरी रहेको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति देवेन्द्र पौडेलले सरकारले शिक्षामा गरेको लगानीलाई मुलुकको विकासमा जोड्ने बताउनुभयो। विश्वविद्यालय र शिक्षण संस्थालाई उत्कृष्ट बनाउँदै लैजानुपर्ने उहाँको भनाइ थियो। सो अवसरमा लुम्बिनी विश्वविद्यालयबाट विभिन्न चरणमा उत्तीर्ण भएका विद्यार्थीहरूलाई दीक्षित गरिएको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक फेरि सरेको छ। आगामी असार 15 गते बस्ने भनिएको बैठक असार 19 गते सारिएको पार्टी कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। यसअघि जेठ 20 गते बस्ने भनिएको बैठक असार 15 गतेका लागि सारिएको थियो। केन्द्रीय समिति बैठकबाट अपूर्ण केन्द्रीय समितिले पूर्णता पाउने माओवादी केन्द्रले जनाएको छ। अरू पार्टी पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी प्रदेश र सङ्घको चुनावपछि गर्ने माओवादी तयारी छ। स्थानीय सरकारले आज बजेट ल्याएका छन्। स्थानीय सरकारले 10 असारभित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था अनुसार आर्थिक वर्ष 2079-80 को बजेट ल्याएका हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्ने व्यवस्था छ। देशकै केन्द्रमा रहेको काठमाडौँको महानगरपालिकाले 25 अर्ब 42 करोड बराबरको बजेट ल्याएको छ। महानगरको महासभामा उपमेयर सुनिता डङ्गोले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट सार्वजनिक गर्नुभएको हो। महानगरले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर बजेट ल्याएको जनाएको छ। महानगरले पूर्वाधार विकास क्षेत्रका लागि 11 अर्ब 8 करोड बजेट विनियोजन गरेको छ। कुल बजेटको 49% बजेट पूर्वाधार विकास क्षेत्रमा विनियोजन गरिएको छ। यसैगरी ललितपुर महानगरले 6 अर्ब 35 करोड 35 लाख रुपियाँको बजेट ल्याएको छ। महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि बजेट प्रस्तुत गर्नुभएको हो। यस्तै भरतपुर महानगरपालिकाले 5 अर्ब 74 करोड 42 लाखको बजेट ल्याएको छ।
प्रस्तुत बजेटमा आन्तरिक आय 1 अर्ब 50 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरण 1 अर्ब 92 करोड, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाट 53 करोड, जनसहभागिता 37 करोड, ब्याङ्क मौजदात 1 अर्ब 30 करोड, मर्मत सम्भार कोष 4 करोड, सडक बोर्ड नेपाल 3 करोड र जिल्ला समन्वय समिति चितवनबाट 3 करोड रहने प्रक्षेपण गरिएको छ। यसैगरी विराटनगर महानगरपालिकाले 3 अर्ब 62 करोड 55 लाखको बजेट ल्याएको छ। यसमध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्र 55 करोड 35 लाख, पूर्वाधार विकास 1 अर्ब 89 करोड, आर्थिक विकास 27 करोड 73 लाख, सामाजिक विकास 78 करोड 39 लाख विनियोजन गरिएको छ। उता वीरगञ्ज महानगरले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 33 करोड 63 लाखको बजेट ल्याएको छ। यसमध्ये चालुतर्फ 2 अर्ब 6 करोड 98 लाख र पुँजीगततर्फ 1 अर्ब 26 करोड 64 लाख विनियोजन गरिएको छ। यता एमाले बजेट पुस्तिका च्यातेपछि पोखरा महानगरको नगरसभा केही बेर अवरुद्ध भएको थियो। सभा अहिले सुचालु भएको छ। बजेट पारित हुनु अगावै रातो किताबमा प्रकाशन गरिएको भन्दै एमाले तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले विरोध जनाएपछि बजेट प्रस्तुत हुने कार्यक्रम प्रभावित भएको हो। महानगरले करिब 8.5 अर्बको बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्ने कुरा पूर्वाग्रह मात्रै भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा उहाँले प्राधिकरणलाई खारेज नभएर यसले गर्ने कामको प्रक्रियालाई सुधार गरेर लैजानुपर्ने आवश्यक रहेको बताउनुभयो। मन्त्री झाँक्रीले प्राधिकरणले विकासको काम राम्रो गरोस् पनि भन्ने र खारेज पनि हुनुपर्छ भन्ने दुईवटा सोच राख्न नहुने भन्दै सरकारको बजेटमा आश्रित संस्था स्वायत्तता नहुने जिकिर गर्नुभयो। काठमाडौँ उपत्यका मेयरहरूको फोरमले प्राधिकरण खारेजको माग गर्नु राजनीतिक एजेन्डा मात्रै भएको उहाँको टिप्पणी थियो। पोलिटिकल एजेन्डा हो, हामीले एन्टिटीहरू यस्ता केन्द्रीकृत बनाउने होइन भन्ने कुरा हामीले यो कुरा मनमा राख्छौँ भने खारेजीकै माग गर्नुपर्छ। पोलिटिकल एजेन्डा खारेज नहुँदासम्म बोलिरहनु पर्यो तत्त मान्छेहरूले होइन। यो एन्टिटीलाई हामीले फङ्सनेबल बनाउनुपर्छ, परिणाममुखी काम दिनुपर्छ भन्ने कुरा सोच्छौँ भने यसका कामका कमजोरीहरू कहाँ छन् त्यहाँ खोजेर सच्याउने कुरा, करेक्सनको कुरातिर जानुपर्छ। मन्त्री झाँक्रीले काठमाडौँ उपत्यकामा सांसद मन्त्रीहरूले नै आफ्नो स्वार्थको क्षेत्रमा सडक कालोपत्री गर्न प्राधिकरणको स्रोत प्रयोग गरेको आरोप लगाउनुभयो। सांसदहरूले योजना माग्ने भन्दा पनि योजना छनौटको मापदण्ड बनाउनु पर्ने उहाँको भनाइ थियो। मन्त्री झाँक्रीले बाहिरी चक्रवत जग्गा किनेर बनाउने भए शहरी विकास मन्त्रालय र प्राधिकरणले नभई भौतिक पूर्वाधार मन्त्रालयले बनाउनु पर्ने बताउनुभयो। मन्त्री परिवर्तन भए शहरी विकासका नयाँ नीतिहरू शून्यबाट निर्माण गर्नुपर्ने उहाँको जिकिर थियो। बाँकी न्यूज किचनको ब्रेकपछि त्यसअघि बाँकी हेडलाइन्स। डिजिटल कारोबार बढ्दा लेखा परीक्षणमा समस्या भएर बेरुजु बढेको अर्थमन्त्री शर्माको भनाई। कर्मचारी प्रविधि मैत्री नहुँदा जटिलता थपिएको महालेखा परीक्षक शर्माको स्वीकारोक्ति। मुलुकको अर्थतन्त्रबारे व्यक्ति पछिको विश्लेषणले नागरिक त्रसित, तत्काल रोजगारी आयात प्रतिस्थापन र लगानी मैत्री वातावरण आवश्यक। र शेयर बजार सुधारको माग गर्दै अनसनरत लगानीकर्ता र बोर्डबीच सहमतिसँगै बजारमा दोहोरो अङ्कको सुधार, 2 घण्टाको कारोबारमा पनि अर्बमाथि किनबेच। इमेज न्यूजमा फेरि पनि स्वागत छ। अर्थमन्त्री जनार्दन शर्माले नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनु भएको छ। नेपाल चार्टर एकाउन्टेन्ट्स सङ्घ एक्यानको 37औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकोले यस विषयमा लेखा परीक्षकहरूको गहन अध्ययन आवश्यक भएको बताउनुभयो। उहाँले लेखा परीक्षणमा समस्या हुँदा एकपछि अर्को बेरुजु थुप्रिँदै गएको दावी गर्नुभयो। मन्त्री शर्माले विभिन्न निकायहरूले लेखा परीक्षण समयमा नै नगर्दा राज्यले बेरुजुको भार बोक्नु परेको बाध्यता पोख्नुभयो। आज नयाँ नयाँ डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्।
ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका अब युग नै डिजिटलमा जाँदैछ, क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ आज। महालेखा परीक्षक टङ्कमणि शर्माले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको बताउनुभयो। उहाँले यो वर्षदेखि सरकारको सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकोले कर्मचारीमा नयाँ प्रविधिको अनुभव नहुँदा समस्या देखिएको बताउनुभयो। उहाँले अनलाइन प्रणालीबाट लेखा परीक्षणको काम गर्दा सजिलो र छिटो हुने तर धेरै कर्मचारीलाई प्रविधिको जानकारी नहुँदा चुनौती थपिएको बताउनुभयो। भर्चुअली गर्नु पर्यो अथवा आइटीको सिस्टमबाट गर्नु पर्यो भने बडा समस्या छ कि त्यसमा गाह्रो छ। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति बढी चाहिँ कन्सल्टेन्टै हुनुपर्छ। मलाई आफैलाई फिल भएको छ यसपटकदेखि हाम्रो चाहिँ होल अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छ। सरकारको जति पनि अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ र सुरुको वर्षमा अलिकति अभ्यस्त हुनुको लागि गाह्रो पनि हुन्छ। त्यस हुनाले यसतर्फ पनि त्यो चाहिँ गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि इन्डिभिजुअल्ली त्यसमा इन्भल्भ हुने कोही स्टाफ अथवा कोही कर्मचारी अथवा कोही चाहिँ प्रोफेसनल को स्किल राम्रो छैन भने समस्या हुन्छ। उहाँले डाक्टर, इन्जिनियर, पाइलट र वकिलको सुझाव वा काम सबैले मान्य गरे पनि अडिटरको सुझाव मान्न छोडेको अवस्था देखिएको बताउनुभयो। उहाँले चार्टर एकाउन्टेन्ट्स सङ्घलाई लेखा परीक्षणको सिप र ज्ञानको विषयमा स्थानीय तहको जनतालाई पुग्ने गरी प्रचार प्रसार गर्न आग्रह गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपालका उद्योगी र व्यवसायीका समस्या समाधानमा सरकार गम्भीर रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशको चौथो प्रदेश सभामा मन्त्री खाँडले उद्योगी व्यवसायको लागि आवश्यक सबै प्रकारको सेवा र सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकको पर्यटन उद्योगको विकास र विस्तारको लागि पोखरा, काठमाडौँ, झापा, चितवन, भैरहवा लगायतका पर्यटकीय शहरमा 24 घण्टा होटल रेस्टुरेन्ट सञ्चालन हुने व्यवस्था सरकारले मिलाउने बताउनुभयो। उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालमा अन्तशुल्कको प्रयोग गलत भएको बताउँदै कच्चा पदार्थमा यस्तो शुल्क लिन नहुने धारणा राख्नुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुक संघीयतामा जाँदा तीन तहको सरकारको सहयोग र समन्वयबाट मुलुकको विकास हुने अपेक्षा निजी क्षेत्रले गरेको तर समन्वय हुन नसकेको गुनासो गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले विद्युतीय समस्या नै लुम्बिनी प्रदेशको उद्योगको मुख्य समस्या भएको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपाल उच्च शिक्षाको हब हुन सक्ने उल्लेख गर्दै राज्य मन्त्री श्रेष्ठले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सेवामूलक व्यवसाय ठानेर अघि बढ्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। नेपालमा थप 25वटा विश्वविद्यालय आवश्यक रहेको भन्दै उहाँले त्यसमा निजी क्षेत्रले लगानी गर्दा राम्रो हुने बताउनुभयो। सरकारले पूर्वाधार लगायतको आवश्यक व्यवस्था मिलाउने उहाँको भनाई थियो। हायर एजुकेसनमा इन्भेस्ट गरेर एउटा ठुलो इकोनोमिक एक्टिभिटिज गर्न सकिन्छ भने त्यो चिजमा सबै लागु। अब भनेको हाम्रो मुलुकलाई 11वटा चाहिँ युनिभर्सिटीले पुग्नेवाला छैन। अर्को 25वटा युनिभर्सिटी चाहियो भने बरु सरकारले एउटा के बनाइदिन्छ भने तपाईँहरूको एउटा कस्तो आधारमा युनिभर्सिटी हुने हो, त्यसको पूर्वाधारहरू के चाहिन्छ, त्यहाँ कस्तो किसिमको संस्थाहरूलाई चाहिँ हामीले डिम्ड युनिभर्सिटी दिने हो, कुन युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी हुने हो, कुन युनिभर्सिटी तपाईँको चाहिँ प्रदेशको युनिभर्सिटी हुने हो, यो सबै चिज चाहिँ हामीले एउटा क्लेरिफाई गरेर गयो भने एजुकेसनमा पनि जहाँसम्म लाग्छ। राज्यमन्त्री श्रेष्ठले शैक्षिक क्षेत्रमा विदेशी नै लगानी रोक्न सरकारले नेपाललाई एजुकेसन हब बनाउन नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न लागेको बताउनुभयो।
प्रदेशसभा सचिवहरूले प्रदेश संसदलाई आवश्यक कानुन निर्माण गर्ने अधिकार भए पनि सङ्घीय सरकारले असहयोग गरेको गुनासो गरेका छन्। उनीहरूले प्रदेश संसदलाई आवश्यक कानुन ऐन बनाउने अधिकार भए पनि त्यो अधिकार अहिलेसम्म प्रदेशलाई दिन कन्जुस्याइ गरिएको बताए। संसद सचिवहरूले प्रदेशलाई आवश्यक पर्ने कानुन बनाउन सङ्घीय सरकारलाई सोधिरहनुपर्ने व्यवस्था रहेको भन्दै सङ्घीयताको पूर्ण अधिकार प्रदेश सरकारलाई दिन अझै नसकेको टिप्पणी गरे। कर्णाली प्रदेशका प्रदेशसभा सचिव जीवराज बुढाथोकीले प्रदेशलाई आवश्यक कानुन ऐन निर्माण गर्ने अधिकार अहिलेसम्म पनि नदिनुले प्रदेशका लागि आवश्यक कानुन निर्माणमा कठिनाइ भइरहेको बताउनुभयो। संसदले सरकारका जति पनि चाहिँ मतलब प्रस्तावहरू हुन् त्यहाँ छलफल गरेर पारित गरिदिन्छ, ऐन बनाइदिन्छ, कानुन बनाइदिन्छ, अब सङ्कल्प पारित गरिदिन्छ, चाहिँ धेरै कुराहरू चाहिँ मतलब गरिदिन्छ। तर हामीले हाम्रो विषयमा हामीलाई आवश्यक पर्ने ऐन कानुन हामीले यहाँबाट चाहिँ सोझै प्रस्ताव गर्न सक्दैनौँ। त्यो कानुन मन्त्रालय मार्फत केन्द्रमा र यहाँको चाहिँ मतलब आन्तरिक व्यवस्था तथा कानुन मन्त्रालय के भन्छ होइन, आन्तरिक मामिला तथा कानुन मन्त्रालय त्यसले भनेको छ। यहाँ चाहिँ जस्तो अहिले मन्त्रालयका सचिवहरू प्रमुख सचिवहरू चाहिँ केन्द्रबाट आउनुहुन्छ उहाँहरू होइन। आइसकेपछि अब केन्द्रको प्रतिनिधि हो, केन्द्रको चाहिँ मतलब आज्ञा आदेशअनुसार अथवा बढी मात्रामा फोकसिङ उतैको निर्देशनमा काम गर्नुपर्छ। हामी भनेका नियन्त्रण गर्न सिकाउन भनेर आएका हौँ हामीहरू। अब यहाँका कुराहरूमा हामीले अड्कलेको कुराहरू दिनुपर्छ, जसले माग्यो त्यो कुरा दिनुहुन्न भन्ने चाहिँ मतलब मैले भोगेको कुराहरू हो। मैले बागमती प्रदेशका प्रदेशसभा सचिव कृष्णहरि खड्काले प्रदेशमा कर्मचारीको सङ्ख्या कमी भएकाले कार्य सम्पादनमा समस्या आइरहेको बताउनुभयो। उहाँले 32 जनाको दरबन्दी भए पनि कर्मचारी सङ्ख्या 12 जना मात्रै भएकोले कार्य सम्पादनदेखि सबै काममा समस्या भइरहेको बताउनुभयो। सबै सभा सञ्चालन, समिति सञ्चालन अनि सचिवालय सञ्चालन गर्नुपर्ने सन्दर्भमा साह्रै चुनौतीपूर्ण छ, धेरै नै चुनौती छ। अनि यति कर्मचारी हुँदाहुँदै पनि हामीले कुनै शाखामा टिपिकल एकजना त तोकेका छौँ, तर ग्रुप गरेका छौँ हामीले र परिआएको कामहरू सबैले सबै काम गर्ने भन्ने अन्डरस्ट्यान्डिङ यहाँ हुन्छ। त्यो हिसाबले काम भइरहेको हुन्छ। समितिमा 5वटा समिति छ, 5वटा समितिमा एकजना समिति सचिव हुन्छ। हामीले 5 जनाको कर्मचारी गरेका छौँ। सचिव खड्काले प्रदेश संसदमा कर्मचारीको आकर्षण नरहेको भन्दै प्रोत्साहन भत्ता राखेर सेवा सुविधामा वृद्धि गर्नुपर्ने बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1852 जनाको PCR परीक्षणमा 32 जना र 1703 जनाको एन्टिजेन परीक्षणमा 11 जना गरी 43 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 14 जना निको भएका छन् भने हाल देशभर 181 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 177 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसन र 2 जना आइसियुमा छन्। यस्तै कोरोनाका 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज 43 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,909 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,356 जना संक्रमण मुक्त भएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका नगौलाका 38 वर्षीय राकेश भक्त पौडेलको हत्यामा संलग्न भएको आरोपमा एक नाबालिका सहित 13 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। गत वैशाख 29 गते राति नगौल स्थित चित्रबहादुर छेत्रीको घरमा पौडेल मृत अवस्थामा फेला परेका थिए। प्रहरीले हत्या अभियोगमा चित्रबहादुर छेत्री सहित 13 जना विरुद्ध जिल्ला अदालत बारामा मुद्दा दर्ता गरेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता राजेश थापाले कर्तव्य ज्यान मुद्दाका अभियुक्तहरूमा जितपुर सिमरा उपमहानगरपालिकाका सन्दीप थापा, केबी रिजाल भन्ने खगेन रिजाल, उद्धव अधिकारी, अर्जुन चिमोरिया भन्ने बलराम प्रसाद चिमरिया, चित्रबहादुर छेत्री, सुजन भन्ने सुमन लामा रहेका छन्। त्यसगरी राजु अधिकारी, कुमार मगर, सुदीप घिमिरे, सन्तोष खत्री, दुर्गादेवी खत्री, सन्ते बछारलाई वीरगञ्ज कारागार पठाइएको छ। घटनामा संलग्न भएको आरोप लागेकी एक नाबालिकालाई बाल सुधार गृह भक्तपुर पठाइएको प्रहरीले जनाएको छ। आफ्ना छोरा राकेश भक्त पौडेललाई मध्यरातमा बोलाई षड्यन्त्रपूर्वक हत्या गरेको भन्दै मृतकका पिता चिरञ्जीवी भक्त पौडेलले जाहेरी दिनुभएको थियो। पौडेलको हत्या अनुसन्धान ढिलो गरेको भन्दै आक्रोशित स्थानीयले प्रहरी कार्यालय घेराउ, राजमार्ग बन्द लगायत सर्वपक्षीय समिति मार्फत दबाव दिने आएका थिए। अब बिजनेस न्यूज।
बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा भइरहेको आयात तत्काल नघटे अर्थतन्त्र गम्भीर सङ्कटमा फस्ने र श्रीलङ्काकै जस्तो आर्थिक महासङ्कट आउन सक्ने गभर्नरको भनाइपछि वास्तवमै देश सङ्कटमा जाने त होइन भन्ने भय बढ्दो छ। अहिलेको विषम परिस्थितिमा महँगीको मारबाट उन्मुक्ति दिन देशमा रोजगारी सिर्जना गर्न आयात प्रतिस्थापन लगायत उद्योग कल कारखाना फस्टाउने वातावरण बनाउन सरकारवाला निकायको गम्भीरता आवश्यक छ। एक रिपोर्ट। रुस युक्रेन युद्धको असर वस्तुको मूल्यमा परेको छ। आयातको परिणामभन्दा बढी लागतका कारण मुलुकमा व्यापार घाटा अनियन्त्रित बन्दै गएको छ। आयात बढ्दै गर्दा त्यस अनुसारको विदेशी मुद्रा आर्जन भने घट्दै गएको छ। रेमिट्यान्स घट्दै गएको, आयात उच्च परिमाणमा बढेको, शोधनान्तर घाटा चुलिएको, बैंक वित्तीय संस्थामा तरलता अभाव रहेको जस्ता कारण अर्थतन्त्र सङ्कटको अवस्थामा रहेको गभर्नर स्वयंले स्वीकारेका छन्। एकातिर व्यापार घाटा कम गराउन राष्ट्र बैंकले विलासी वस्तु लगायतका अन्य वस्तु आयातमा कडाई गरेको छ भने अर्कोतिर अर्थ मन्त्रालयले बजेटमा राजस्वको लक्ष्य महत्वाकांक्षी बनाएको छ। जीडीपीको 25% राजस्वको लक्ष्य भए पनि चालु खर्च नै धान्न नसकिने जानकारहरूको तर्क छ। हाम्रो लजिस्टिक कोस्टहरू बढिसकेको छ। पेट्रोलियम प्रोडक्टको प्राइस बढ्नुको मतलब यसले समग्र ट्रान्सपोर्टेसनमा चेन इम्प्याक्ट आउँछ कि तपाईँको। यी सब कारणहरूले गर्दाखेरि हाम्रो यो व्यापार घाटामा वृद्धि भएको कारण आयातको जुन अहिले यो तपाईँलाई मैले 27.5% गत वर्षको तुलना गर्दाखेरि वृद्धि देखिएको छ नि, यो बढ्ने मेन कारण यो हो। हामी कहाँ कन्जम्सन बढेको होइन कि यो तपाईको प्राइसले गर्दाखेरि हाम्रो यो व्यापार घाटामा वृद्धि भएको हो। आत्मनिर्भर अर्थतन्त्र अहिलेको आवश्यकता भएकाले आयात प्रतिस्थापन गर्न, उत्पादनमूलक उद्योगको प्रवर्धन गर्न दीर्घकालीन रणनीति अभाव देखिएको छ। एउटा त आयात प्रतिस्थापन हुनु पर्यो, आयात प्रतिस्थापन उद्योग। दोस्रो कुरा तपाईको उत्पादनमूलक उद्योगको प्रवर्धन हुनु पर्यो। तेस्रोमा म के भन्छु भने हामी कहाँ भएका नेचुरल रिसोर्सेसहरूको प्रवर्धनमा हामी लाग्नु पर्यो। यो तर यो के छ भने यो तीनैवटा कुरामा तपाईको लङ टर्म स्ट्रेटेजी चाहियो, लङ टर्म पोलिसी चाहियो। अर्को पनि एउटा चौथो पनि म यहाँ जोड्न के चाहन्छु भने यो जुन रेमिटेन्स छ, अहिले हामी कहाँ रेमिटेन्सलाई पनि झन् हामीले डेफिसिट हुन नदिकन झन् कसरी यसलाई पनि बढीभन्दा बढी रेमिटेन्स आकर्षित गर्ने ब्याङ्किङ च्यानल, यो पनि एउटा भनौँ न यो आयातको अहिलेको जुन समस्या विदेशी मुद्राको सञ्चिति देखिएको त्यसलाई हामी निर्धारण गर्न सकिन्छ। हाल आयातमा मेजर रोल पेट्रोलियम पदार्थको रहेको छ। चालु आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क अनुसार 62 बिलियनको पेट्रोल, 145 बिलियनको डिजेल र 59 बिलियनको एलपीजी ग्यास नयाँ मूल्यमा आयात भएको छ। डलरको मूल्य वृद्धिले समग्र क्षेत्रमा चाप परेको छ। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड माथि पुगेको छ। यो अवधिमा आयात मात्र अघिल्लो आर्थिक वर्षभन्दा 27.5% वृद्धि भएर 17 खर्ब रुपैयाँ बराबर रहेको छ। यो अवधिमा निर्यात भने 53.3% वृद्धि भएर 1 खर्ब 85 अर्ब माथि पुगेको छ। छिमेकी मुलुक भारतसँग मात्र नेपालको 9 खर्ब 55 अर्ब माथि व्यापार घाटा रहेको छ। यसको मूल कारण निजी क्षेत्र नीतिगत कारणले नै हतोत्साहित भएको आरोप पनि छ। राष्ट्र बैंक भने समस्या भए पनि सचेत हुन आवश्यक रहेको बताउँछ। तत्कालका लागि हाम्रो प्राथमिकता के हुनुपर्ने छ भन्दा विदेशी विनिमय सञ्चितमा परेको चापलाई कसरी व्यवस्थित गर्ने। हामी ठुलो सङ्कटमा पुगेका होइनौँ, अहिले सङ्कटापन्न अवस्था चाहिँ होइन। अहिले भएको विदेशी विनिमय सञ्चितलाई जोगाउन सक्यौँ भने आगामी दिनमा हामीले थप अनसर्टेनिटी, थप जोखिम बेहोर्नु पर्दैन। त्यसैले विप्रेषण आप्रवाहलाई अझ बढी स्ट्रिमलाइन गर्नुपर्ने। अर्कोतिर कतिपय वस्तुहरू, कतिपय सेवाहरू जसको आयातलाई हामी चाहिँ प्रतिस्थापन गर्न सक्छौँ र त्यस्ता वस्तुहरू, त्यस्ता सेवाहरूको आयातलाई पनि थप व्यवस्थित गर्नुपर्ने हुनसक्छ। मुख्य रूपमा हामीले 6-8 महिनामा गर्न सक्ने भनेको कृषि उपजको आयातलाई केही हदसम्म घटाउन सक्छौँ। उपभोगमुखी अर्थतन्त्रलाई समाधान गर्नको लागि आर्थिक नीति सम्पादन, अर्थ मन्त्रालय, योजना आयोग र केन्द्रीय बैंकको सहकार्यले राम्रो प्रतिफल दिने निजी क्षेत्रको विश्वास छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ प्रमिला खतिवडा, काठमाडौँ। आज नेप्से परिसूचक 13.7
8 अङ्कले बढेको छ। साताको अन्तिम 2 घण्टा खुलेको बजारमा 1 अर्ब 15 करोड रुपैयाँको कारोबार भयो। ब्याङ्किङ 2, विकास ब्याङ्क 57, फाइनान्स 24, होटल तथा पर्यटन 26, जलविद्युत 24, जीवन बीमा 131, उत्पादन 29, माइक्रो फाइनान्स 31, निर्जीवन बीमा 128, अन्य 12 र व्यापार उपसमूह 3 अङ्कले बढे। कुल 41 कम्पनीको मूल्य घट्दा 150 को बढ्यो भने 3 को स्थिर रह्यो। यस दिन न्यादी हाइड्रोपावरको मूल्य 10% बढ्यो। CYC नेपाल जल लघु वित्तको मूल्य 8% बढ्यो। हिजोसम्म 10% मूल्य बढेको आधी खोला जल लघु वित्तको मूल्य आज भने 7.8% घट्यो। कारोबार रकमको आधारमा कुमारी ब्याङ्क, लक्ष्मी ब्याङ्क, हिमालयन डिस्टिलरी र नागरिक लगानी कोष क्रमशः अगाडि रहे। शेयर बजार सुधारका लागि भन्दै आमरण अनसन बसेका तिलक कोइराला पक्षधर र धितोपत्र बोर्डबीच सहमति भएको छ। दुवै पक्षबीच सहमति भएसँगै कोइरालाले अनसन तोड्नु भएको छ। सहमतिसँगै बोर्ड अध्यक्ष रमेश कुमार हमालले कोइरालालाई जुस खुवाई आमरण अनसन अन्त्य गर्नुभएको हो। मुद्रा तथा पुँजी बजारका समस्या अध्ययन गर्न अर्थ मन्त्रालयले गठन गरेको समितिको 58 बुँदे सुझावका बाँकी काम गर्न गराउन पुँजी बजारको समस्या सम्बन्धमा अर्थ मन्त्रालयसँग निकट रहेर काम गर्ने सहमति भएको छ। यस्तै वाणिज्य बैंकका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीलाई ब्रोकर लाइसेन्स प्रदान गर्ने सम्बन्धमा नेप्सेसँग आवश्यक समन्वय गर्ने, विदेशमा रहेका श्रमिकलाई सार्वजनिक निष्कासनमा 10% आरक्षण गर्ने काम साउनदेखि कार्यान्वयनमा ल्याउने सहमति भएको छ। सहमति अनुसार अब क्रमिक रूपमा NRNलाई पनि बजारमा सहभागिता गराउनेछ। नेप्सेमा रहेको सरकारी स्वामित्व तत्काल विनिवेश गरी रणनीतिक साझेदार ल्याउने र संस्थागत सुदृढीकरण गर्ने सम्बन्धमा अर्थ मन्त्रालयसँग समन्वय गर्ने सहमति भएको छ। साना तथा मझिला उद्यमको धितोपत्र कारोबारका लागि SMEs प्लेटफर्म भदौ महिनासम्म कार्यान्वयनमा ल्याउन पहल गर्ने, दीर्घकालीन लगानीकर्ताका लागि 3% मात्रै पुँजीगत लाभकर लाग्ने सम्बन्धमा अर्थ मन्त्रालयसँग समन्वय गर्ने सहमति भएको छ। अमेरिकामा आधारित नेपाली प्रविधि कम्पनी एस्ट्रोवेट प्राइभेट लिमिटेडले नेपालमा पहिलो पटक डेटिङ एप एस्ट्रोपड सार्वजनिक गरेको छ। कम्पनीले आज काठमाडौँमा एक कार्यक्रम गरी यस्तो एप सार्वजनिक गरेको हो। मेड इन स्टार्स नारा दिइएको यो एपबाट मन मिल्ने जोडी खोज्न सहयोग पुग्ने जनाइएको छ। नेपालमा भरपर्दो डेटिङ एप नभएको अवस्थामा यो एप मार्फत नेपाली युवाहरूले ज्योतिष शास्त्रको आधारमा आफूलाई मिल्ने जोडी वा साथीहरू छनौट गर्न सक्ने सुविधा रहेको जनाइएको छ। साथै यसमा अनुकूलता समेत जाँच गर्न सकिने सुविधा रहेको पनि जनाइएको छ। हाल 40 जनालाई रोजगारी प्रदान गरेको यस कम्पनीले विश्वभरमा 10 लाखभन्दा बढी प्रयोगकर्तालाई सेवा प्रदान गर्दै आएको छ। विश्वका लागि केही बनाउने प्रवेशद्वारका रूपमा रहेकोले एप विकासमा विशेषज्ञता सहितको सफ्टवेयर कम्पनी सुरु गर्ने लक्ष्य रहेको कम्पनीका कार्यकारी अधिकृत परिवेश कोइरालाको भनाइ छ। उच्च शिक्षा खातिर अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूका लागि ओलियन एसोसिएट्स कन्सल्टेन्सीले 2 दिने परामर्श कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा उपत्यकाका 12 वटा बढी कन्सल्टेन्सीहरूले अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूलाई परामर्श दिनेछन्। बाहिर जानका लागि कुन विश्वविद्यालय पढ्दा उचित हुन्छ र जाने प्रक्रियाहरू के कस्ता हुनेछन् भन्नेबारे जानकारी प्रदान गर्न कार्यक्रम गरेको विभिन्न कन्सल्टेन्सीका प्रमुखले जानकारी दिए। क्लास सकेर या ब्याचलर सकेर मास्टर सकेर बाहिर जाने सोच हुनुभएका तर जानकारी नपाउनु हुनेहरूको लागि चाहिँ यो एउटा राम्रो इन्फर्मेसन ग्यादर गर्ने थलो बनाएको छ। अहिले हामी यहाँ बसेका छौँ। उहाँहरूले चाहेको कोर्समा चाहेको सब्जेक्टमा के छ त करियर, त्यहाँको अपर्च्युनिटीहरू के छ त भन्ने कुरा चाहिँ हामीले अवगत गराइदिन्छौँ उहाँहरूलाई, जसले गर्दा चाहिँ उहाँहरूले आफ्नो फर्स्ट स्टेप रिसर्च चाहिँ राम्रोसित गरेर अनि एब्रोडको लागि प्लानिङ गर्नु हुनको लागि म अनुरोध गर्दछु। करियर फोकस भएर त्यो स्टुडेन्टलाई बाहिर पढ्न जाने राइट डिसिजन हो भन्ने पार्टबाट करियर काउन्सिलिङ गर्छौँ र त्यसमा पनि हामीले सोध्ने क्वेसन्सहरू पनि स्टुडेन्टलाई धेरै फरक क्वेसन्सहरू सोध्छौँ। किन बाहिर पढ्न जाने, बाहिर गएर के हुन्छ, कस्तो हुन्छ, यो क्वेसन त छँदैछ। त्यसमा पनि बाहिर गएर कहाँ बस्ने, कहाँ खाने, कसरी पढ्ने तरिका के, जब गर्ने तरिका के, अन्य क्वेसन्सहरू सोधेर कन्ट्री कम्पेरिजन्सहरू गरेर सबै कन्ट्रीको रिसर्चहरू गरेर कन्ट्रीहरूको रिसर्च गरिसक्दा मात्रै यो कन्ट्री बेटर हो भनेर बाहिर जानुपर्छ भन्ने दिन्छौँ, जुन कुरा हामी अरू कन्सल्टेन्सी भन्दा धेरै फरक काम गरेर गर्छौँ। यस्ता कार्यक्रमले विदेश जाने विद्यार्थी र अभिभावकलाई जानकारी पाउन सहज हुने उनीहरूको दाबी छ।
बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। बाँकी न्यूज एकैछिनको ब्रेकपछि त्यसअघि बाँकी हेडलाइन्स। राजनीतिक दाउपेचले असुरक्षित अफगानी महाभूकम्पपछि थप पीडामा घाँस र बाँसको अनिश्चयले बालबालिका र वृद्ध वृद्धाको बेहाल। र वर्षाका कारण नेपाल र युएई बीचको खेल रोकियो। नेपाल एसिया कप छनौट हुन वञ्चित, युएई फाइनलमा। अब स्पोर्ट्स न्यूज। नेपाल एसिसी महिला क्रिकेट T20 च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। वर्षाले युएई विरुद्धको खेल रद्द भएका कारण नेपाल सेमिफाइनलबाटै बाहिरिएको हो। नेपालले उत्कृष्ट बलिङ गर्दै युएईलाई सस्तेमा समेटे पनि जवाफी ब्याटिङ गर्न भने पाएन। खेल रद्द भएपछि समूह विजेताका रूपमा युएई फाइनल पुगेको छ। अब युएईले हङकङ र मलेसिया बीच खेलको विजेतासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। मलेसियाको किन्ड्रारा ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले युएईलाई 81 रनमा अल आउट गरेको थियो। नेपालका लागि अस्मिना कर्मचारीले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएकी थिए। समूह चरणमा 3 खेल जिते पनि नेपालले हङकङसँग भने पराजित भएको थियो। नेपालको 6 अङ्कसहित समूह उपविजेता बनेको हो। एसिसी महिला क्रिकेट T20 च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोली एसिया कप महिला T20 क्रिकेट खेल्न पाउनेछन्। एसिया कपमा एसिसी महिला क्रिकेट T20 च्याम्पियनसिपबाट जाने 2 टिम बाहेक भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र थाइल्यान्ड रहेका छन्। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि पटक। एकपटक फेरि प्रधानमन्त्री हुने प्रचण्डको इच्छा। भन्छन् पहिलोपल्ट सपना हो कि विपना भयो। प्रचण्ड बेइमान हुँदा पार्टी विभाजित भएको ओलीको आक्षेप। मन्त्री फिर्ता बोलाउने पार्टी निर्णयप्रति एकीकृत समाजवादीका मन्त्रीहरूको विद्रोह। अटेरी मन्त्रीकै पक्षमा उभिए 10 सांसद। माधव नेपाल दोहोरो दबावमा। मन्त्रीहरूलाई समयमै बैठकमा उपस्थित हुन राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको रुलिङ। नागरिकता सम्बन्धी विधेयक तत्काल अघि बढाउन सांसदहरूको दबाव। पूर्वाधार विकास केन्द्रित 5 महानगरको बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो झण्डै 26 अर्बको कार्यक्रम। एमाले बजेट पुस्तिका च्यातेपछि पोखरा महानगरको नगरसभा केही बेर अवरुद्ध। अमेरिकाको सिनेटद्वारा बन्दुक नियन्त्रण सम्बन्धी विधेयक पारित। तल्लो सदनमा पेश गरिँदै बालबालिकाको सुरक्षा सुनिश्चित हुने राष्ट्रपति बाइडेनको विश्वास। र वर्षाका कारण नेपाल र युएई बीचको खेल रोकियो। नेपाल एसिया कप छनौट हुन वञ्चित, युएई फाइनलमा।
हवस् त इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न पढ्न सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। का प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली।